हामी यो पहाड पर्वतहरुमा हामी त्यतिकै रमाइलो गर्नको लागि यी पहाडहरु हेर्नको लागि त्यति मात्रको लागि आएका होइनौं। हामी यो देशका नागरिकहरूलाई एउटा नयाँ समाचार सुनाउने विचारले यहाँ आएका छौं। अहिले यहाँ प्रचण्ड पनि तपाई देख्नुहुन्छ, यो यिनीहरूले परिवर्तन गर्न सकेनन्। मैले गरेको पुरानो युद्ध जुन गरेको थिएँ त्यसले पनि भएन भनेर विप्लवहरू अहिले जंगलमा जंगल जंगल झाँक्री जस्तो काट्छु र मार्छु भन्दै बजारमा निस्किनु जंगल निस्किनु भएको छ। किन उहाँहरू यसरी निस्किनु भएको छ? यहाँ यिनीहरूले केही दलाल नेताहरूले पुरा पार्टी कब्जा गरेका छन्। पुरा पार्टी कब्जा गरेर यिनीहरूले आफू मात्र म जस्ता बाबु सेवीलाई मात्र लाने गरी यिनीहरूले नियम बसालेका छन्। म विश्वमा सबैभन्दा श्रमिक मेहनती जनता हामी नेपाली हौं। त्यस्तो मेहनती विश्वमा धेरै मेहनत गर्नेहरू राष्ट्र दुईटा छन्, त्योदेखि पछाडि हामी तेस्रोमा पर्छौं। विश्वको तेस्रो मेहनती मान्छे विश्वको सबैभन्दा गरिब मानिस। यस्तो पनि हुन्छ हामीलाई कानुन बनाएको छ। विदेशमा हाम्रा छोराछोरी सिराक हुनुहुन्छ, ती सिराक छोराछोरीहरूले पठाएको एक पैसा यिनीहरूले लुटेर पाएका छन्। ती पैसाहरूबाट यिनीहरूले के गर्छन्? स्वास्थ्यलाई साडी किन्छन्, आफूलाई गाडी किन्छन्, आफ्ना भुँडी भर्छन् र बुढीलाई विश्व घुमाउँछन्। यति मात्र गरेका छन् यिनीहरूले। त्यसकारण पुराना पार्टी, पुरानो विचार, पुराना कांग्रेस कम्युनिस्ट पन्छीहरूबाट यो देश अब भन्दैन। हामीले धेरै दुःख पाइसक्यौं। जुन पार्टीहरूले 70 वर्षमा यो देश बनाउन सकेनन्, कांग्रेस र कम्युनिस्टहरूले पक्षहरूले 70 वर्षदेखि राणाले छोडेको 70 वर्ष भयो। 70 वर्षदेखि यिनीहरूले यो देश बनाउन सक्दैनन् भने अब फेरि 5 वर्षमा यी दलालहरूले यो देश बनाउन सक्छन् भनेर कसरी विश्वास? एकपटक आफै सोभियतले न्याय गर्नुहोस्, एकपटक आफै राजनीति गर्नको लागि मैदानमा उत्रिनुहोस्, एकपटक यिनीहरूलाई चुनौती दिनको लागि मैदानमा उत्रिनुहोस्। 70 वर्षमा तपाईलाई लुट्यो, त्यसले फेरि अब बनाउँछ भन्ने छैन। सचेत नेपाली जिन्दाबाद जिन्दाबाद, सचेत नेपाली जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। Go back India, go back India, go back India, go back India। हामी सल्यानमा छौं। हामी यो पहाड पर्वतहरुमा हामी त्यतिकै रमाइलो गर्नको लागि यी पहाडहरु हेर्नको लागि त्यति मात्रको लागि आएका होइनौं। हामी यो देशका नागरिकहरूलाई एउटा नयाँ समाचार सुनाउने विचारले यहाँ आएका छौं। यो बुझ्न जरुरी छ। हामीले एक पटक विचार गरौं, हामीले के भन्न आएका छौं, यो मुख्य कुरा आउँछ। अरु पार्टीहरु पनि यसै भन्दै आए। अहिले यहाँ प्रचण्ड पनि तपाई देख्नुहुन्छ, यो यिनीहरूले परिवर्तन गर्न सकेनन्। मैले गरेको पुरानो युद्ध जुन गरेको थिएँ त्यसले पनि भएन भनेर विप्लवहरू अहिले जंगलमा जंगल जंगल झाँक्री जस्तो काट्छु र मार्छु भन्दै बजारमा निस्किनु जंगल निस्किनु भएको छ। किन उहाँहरू यसरी निस्किनु भएको छ? त्यहाँ के नीति छ कि छैन? अनि पुराना पार्टीहरू जसले हामीलाई केही दिन्छु भनेर हामीलाई भ्रममा पारेर 2003 सालदेखि खुलेका पार्टीहरू हुन्। 2003 सालदेखि खुले र कुनैले पनि परिवर्तन गर्न नसक्नुको कारण के हो? किन एउटा दलित पनि प्रधानमन्त्री बन्ने पोजिसनमा पुग्दैन? किन एउटा जनजातिको छोरो, एउटा थारूको छोरो एउटा राम्रो पदमा पुग्दैन? किन? के नियम बनाएका छन् यिनीहरूले? 8-10 जना मान्छे मात्र यस्ता नेताहरू छन् जहिल्यै तिनीहरू नै माथि हुन्छन्, जहिल्यै तिनीहरू नै सत्तामा पुग्छन्। किन? यो प्रश्न गर्न जरुरी छ र सम्पूर्ण नागरिकहरूले बारम्बार यो प्रश्न गर्न जरुरी छ। त्यसकारण हामी केही नयाँ कुराहरू भन्न खोजिरहेका छौं, नयाँ कुराहरू लिएर आएका छौं। मुख्य कुरा, यदि मैले अहिले यो गाउँमा पानीको अभाव छ, यो गाउँमा पानीको अभाव छ, मैले 1 ट्याङ्कर 2 ट्याङ्कर पानी 10 ट्याङ्कर पानी यो गाउँमा अहिले लिएर आए भने के हुन्छ? तपाईहरुलाई खुसी लाग्छ, ओहो पुण्य प्रसाईले 10 ट्याङ्कर पानी ल्याएर दियो अनि हामी त्यसैलाई पुण्य प्रसाई भन्ने यही मान्छेलाई भोट हाल्न थाल्यौं भने हाम्रा भोटहरू यसरी बिकेर उनीहरूले काम गरेका छैनन्। तर हामी चाहन्छौं यहाँ एउटा पाइपलाइनबाट मैले 1 वर्ष लगाएर भए पनि यहाँ पाइपलाइनबाट मैले पानी यहाँ बाँड्ने एउटा नयाँ नियम बनाए भने हामीलाई कहिल्यै पनि पानीको अभाव हुँदैन। हामी सधैँ पानीको उपयोग गर्न पाउँछौं। भोट किन्नको लागि तपाईलाई मासु भात खुवाउँछु भन्छन्, जाँड रक्सी खुवाउँछु भन्छन् अनि यिनीहरू भोट किन्छन्। त्यो 15 दिनमा यिनीहरूले हाम्रो त्यो
भोट किनेर फेरि यिनीहरू त्यसरी 4 वर्ष 11 महिना 15 दिन फेरि देश लुट्न हामी यिनीहरूलाई लाछाप लगाएर पठाउँछौँ। यो नगरौँ भन्न आएको हो म। हामी जतिसुकै मासु भात खाउँ, जतिसुकै राँगा ढालुन्, जतिसुकै खसी बोका ढालुन्, यिनीहरूले हाम्रो हार छाला लुसेर त्यो कमाएको पैसा हो। यहाँ यिनीहरूले केही दलाल नेताहरूले पुरा पार्टी कब्जा गरेका छन्। पुरा पार्टी कब्जा गरेर यिनीहरूले आफू मात्र म जस्ता बाबु सेवीलाई मात्र लाने गरी यिनीहरूले नियम बसालेका छन्। अहिले म पार्टी गठन गर्न हिँडेको छु। देशभरि मैले सङ्गठन गर्छु। मलाई सबै तपाईँहरूले चिन्नुहुन्छ। देशभरि सङ्गठन गरिसकेपछि मलाई भोलि हराएर कोही दलितको छोरोले अध्यक्ष बन्न सक्छ, कोही जनजातिको छोरोले बन्न सक्छ, सक्दैन। अहिले मैले पार्टी बनाएको छु भने भोलि सबै देशभरि मै भूमिएको छु भने मै हुन्छु, 50 वर्ष पनि हुन्छु। यदि मैले बन्दै हुन चाहे भने 50 वर्ष मै हुन सक्छु। जसरी प्रचण्ड भए, जसरी मानव नेपालका ओलीहरू भए। तर हामीले यो चेन्ज गर्न खोज्दैछौँ। हामी के चेन्ज गर्न खोज्दैछौँ? म यो पार्टीमा, यो पार्टी ठुलो हुन्छ, विश्वास गर्नुहोस्, एक दिन यो पार्टीले सरकार बनाउँछ। त्यो बेला यो पुण्य पर्साई 2 कार्यकाल मात्र अध्यक्ष हुन पाउँछ। हाम्रो नियम यो छ। त्यस पछाडि अनिवार्य रूपमा एउटा जनजातिको छोरो, एउटा दलितको छोरो अथवा मधेस भाइको छोरो अनिवार्य अध्यक्ष 2 कार्यकाल पछि बनाउनै पर्छ। यदि यो गयो भने भोलि हामीले पार्टी बनाइसकेपछि एउटा दलितको छोरोलाई पनि विश्वास हुन्छ, एक दिन म पनि यो पार्टीको अध्यक्ष बन्छु। जनजातिको छोरोलाई विश्वास हुन्छ, म पनि यो पार्टीको अध्यक्ष बन्न सक्छु। र त्यसरी एउटा खानको बच्चालाई पनि विश्वास हुन्छ। यो विश्वासले देश जोडिन्छ। पृथ्वीनारायण शाहले यत्रो भूगोल जोड्नुभयो, यत्रो देश जोड्नुभयो। यी दलाल नेताहरू बाँकी रहेका त्यस पछाडि त राजा महाराजाहरूले भावनात्मक रूपमा यो देशलाई जोड्न सक्दैन थिए। एउटा चुच्चो नाक देखेर, एउटा चुच्चो नाक देखेर खेच्चो नाक हुनेलाई किन रिस उठाइरहेका छन् यिनीहरूले? किन हामी बीच लडाउन खोजिरहेका छन्? हामीले यो कुरा सोचेका छौँ। विदेशीहरूले केही पैसा दिएर हामीलाई लुकासिरहेका छन्। भोलि हामी दलित, हामी बाहुनहरूको यहाँ काटाकाट गराउन सक्छन् यिनीहरू कुर्सीमा पुग्नको लागि यो गर्छ। त्यसकारण यो देशलाई तामाङ सालिक दिन्छु, मगराग दिन्छु, यता खारवर दिन्छु, उता लिम्बुवान दिन्छु, यता खस क्षेत्रीलाई एउटै राज्य दिन्छु भनेर यिनीहरू हामीलाई फुटाइरहेका छन्। यिनीहरूले फुटाएकोले हामी विभाजित भइरहेका छौँ र एक ढिक्का भएर हामीले सोचेका छैनौँ। फुटाउनुको कारण के हो? पहिला विदेशीहरूले हामीलाई फुटाउँछन्। फुटाइसकेपछि जस्तो तपाईँको घरमा 4वटा छोरा छन्, तपाईँलाई कमजोर बनाउनु पर्यो भने एउटाले आउँछ, तपाईँको छोरो एउटालाई, जेठो छोरोलाई उक्यास्छ, सँगै झर्के खाल दिएर सँग त्यो बाबुले कोही झर्के खाल माइलाले लगेछ, लुगाको दुकान चलाइदिएछन्, चाइनाले पो लगेछ भनेर हामीलाई पहिला फुटाउँछ। फुटाइसकेपछि तपाईँ कमजोर हुनुहुन्छ अनि तपाईँलाई हान्न फेरि बोल्ने कोही छोरो पनि हुँदैन। अहिले विदेशीहरूले यसै गरिरहेका छन्। हामीलाई तपाईँ दलित भनेर, बाहुन छेत्री भनेर, जनजाति भनेर, मधेस भनेर हामीलाई पहिला फुटाइसक्छन् अनि हामीलाई हान्छन्। यो देश खान्छ। यो विदेशीहरूको षड्यन्त्र र यी पार्टीहरू यही षड्यन्त्र अन्तर्गत चलिरहेका छन्। त्यसैले पहिला मैले भनेको हो, हामीले पहिला जोडिन जरुरी छ। हामी एकता भएर सोच्न जरुरी छ। यो पार्टीबाट कुनै पनि छोरो भोलि प्रधानमन्त्री, छोरी प्रधानमन्त्री बन्ने व्यवस्था हामीले सिर्जना गऱ्यौँ भने आज गर्न सक्नुपर्छ। आज हामी जुन नियम बनाउँदैछौँ, तपाईँ पनि काङ्ग्रेसमा हुनुहुन्छ भने काङ्ग्रेसलाई भन्नुहोस्, तेरो पार्टीबाट म कहिल्यै प्रधानमन्त्री बन्न सक्छु, ग्यारेन्टी गर्छ। के छ ग्यारेन्टी? यिनीहरूले भन्छन् प्रतिस्पर्धा गर्नुहोस् न। प्रतिस्पर्धा गर्ने हो, भिडौँ, जो पुग्न सक्छ त्यही पुग्छ। लिगमा पहिला राजा बनाउने जब तपाईँलाई थाहा होला, जो पुगेर गयो सबभन्दा पहिला जो पुग्यो त्यही राजा। अब जतिसुकै विद्वान भए पनि पुगेर जाने राजा भइसकेपछि जस्ता तिग्रा ठुला छन् त्यही राजा हुने हो। अलिकति खुट्टा कमजोर भएको त्यो राजा नहुने भयो।
हामीले के गर्न खोजेको हामीले गर्न खोजेको तपाईँ यो प्रतिस्पर्धा भनेर हुँदैन जो सबैभन्दा पछि परेको छ। हामी अहिले 3 वर्षको बच्चा अनि 10 वर्षको बच्चा त्यस पछाडि म जस्तो एउटा मजातिको अग्लो अनि म भन्दा पनि अग्लो मान्छे खोलो गर्न गयो। जाउँ जो सबैजना बसौँ जो तर्स भयो भने सबभन्दा पहिला को डुब्छ? सबभन्दा पहिला त्यो 3 वर्षको सानो बच्चा डुब्छ। अब त्यो बच्चालाई हामीले कम्पिटिसन हो डुबोस् भन्यो भने सबैभन्दा पहिला बच्चा मर्ने भयो, त्यस पछाडि अलिकति ठुलो मर्ने भयो, जो सबैभन्दा अग्लो छ त्यही बाहिर निस्किने भयो। त्यसकारण हामीले के भनेको हो भने सबभन्दा गरिब जो छ सबभन्दा पछि परेको जो छ त्यसलाई बोकेर भए पनि समाएर भए पनि खोलो तार्नुपर्छ। त्यो बच्चालाई काँधमा बोकेर खोलो तार्नुपर्छ। हामीले जो यो देशमा दुखी छन्, जसका खुट्टामा चप्पल जुत्ता छैनन्, जसका हातमा लुगा छैन, तिनीहरूलाई सबैभन्दा पहिला राज्यले हेर्नुपर्छ। पानी खान नपाउने यस्तो देश जनसंसारको सबैभन्दा प्रमुख जलस्रोत भएको देश पानी खान नपाएर काकाकुन जस्तो भएर हामी बाँच्नुपर्ने यो कुनै कुरा हो? अब यो विश्वमा पानीको लागि मात्र कुरा गरिरहेको छैन मैले। यो विश्वमा सबैभन्दा श्रमिक मेहनती जनता हामी नेपाली हौँ। तेस्रो मेहनती विश्वमा धेरै मेहनत गर्ने अरू राष्ट्र 2टा छन्, त्योदेखि पछाडि हामी तेस्रोमा पर्छौँ। विश्वको तेस्रो मेहनती मान्छे विश्वको सबैभन्दा गरिब मान्छे। यस्तो पनि हुन्छ यी दलाल नेताहरूले यी पुराना पार्टीहरूले तपाईँ हाम्रा छाला मासु तपाईहरुले देख्नु भएको छैन, थाहा छैन, पाल उसेका म त मेरो त्यो बारी त्यही छ, त्यो बारी त्यही छ भन्ने लाग्छ होइन। तपाईका यी ज्याकेट, यी चप्पल, यी टुथपेस्ट, साबुन सबै यहाँ तपाईँले हरेक चिजबाट यिनीहरूले लुछेर लिएका छन्, हामीलाई कङ्गाल बनाएका छन्। विदेशमा हाम्रा छोराछोरी सिधा हुनुहुन्छ, ती सिधा छोराछोरीहरूले पठाएको एक पैसा यिनीहरूले लुछेर पाएका छन्। ती पैसाहरूबाट यिनीहरूले के गर्छन्? स्वास्थ्यलाई साडी किन्छन्, आफूलाई गाडी किन्छन्, आफ्ना भुँडी भर्छन् र बुढीलाई विश्व घुमाउँछन्। यति मात्र गरेका छन् यिनीहरूले। त्यसकारण पुराना पार्टी, पुरानो विचार, पुराना काङ्ग्रेस कम्युनिस्ट पन्छीहरूबाट यो देश अब भन्दैन। यो देश बनाउनलाई अब नयाँ तरिकाले सोच्नुपर्छ। युवा शक्ति चाहिन्छ अनि सोच्ने नयाँ तरिका चाहिन्छ अनि मात्र हामी यो देशलाई बनाउन सक्छौँ। नदी सबै इन्डियाले खाइसके। हामीले भनेका छौँ यो चुरेमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुरै नदीका नहरहरू पुऱ्याएर हामी सिँचाइ गर्न सक्छौँ तराईमा। विश्वमा यो नेपाललाई मात्र होइन आदि एसियालाई खान पुग्ने हामी अन्न यहाँ उब्जाउन सक्छौँ यदि त्यो गऱ्यौँ। तर यिनीहरू नदी सबै विदेशीलाई बेच्छन्, सबै नदी बेचिसके। अब फेरि अरू साना तिना नदी बेच्छन् र पछि हामीसँग पानी खानुलाई पनि झरना र कुवाहरूले हामी बेच्छौँ। यस्तो बनाइरहेका छन् यी दलाल पुराना पार्टी भएकाहरूले, जसलाई तपाईँले भोट हाल्नुभयो। साना लोभमा परेर हामीले जसलाई भोट हाल्यौँ यिनीहरूले हाम्रा हड्डी र छाला, हाम्रो हड्डीभित्रको जीव पनि निकालेर खाइरहेका छन्। यो देश धेरै उन्नत बन्न सक्छ। मैले विश्वमा 15-16 देश घुमे। संसारमा कुनै पनि देश यति सुन्दर कहीँ पनि छैन। यति सुन्दर देश संसारमा कुनै देश छैन। उनीहरूले बनाएका छन्, कृत्रिम कुराहरू बनाएका छन्, तर हामीलाई भगवानले सबै कुरा बनाइदिनु भएको छ। तर हामीले यसलाई उपयोग गर्न सकेनौँ। हाम्रा नेताहरूले साना साना विदेशीका लोभ लालचमा परेर हामीलाई ठगेर विदेशीलाई खोसिरहेका छन्। त्यसकारण मैले भनेको यो देश बनाउन सकिन्छ। यो देश बनाउने धेरै सम्भावना छ। हामी एकपटक विचार गर्न जरुरी छ। यो सचेत नेपाली पार्टीसँग स्पष्ट दृष्टिकोण छ। हामी बदल्न सक्छौँ यो देशलाई भन्ने हामी एउटा नयाँ धारणा लिएर आएका छौँ र हामी तपाईँहरूलाई जोड्न आइरहेका छौँ।
मलाई मानिसहरू भन्ने गर्छन् तँसँग सबै कुरा छँदैछ, बेकारमा किन गाउँ गाउँ घुमेर हिँडेको छस् दौतारिएर, त सम्पत्ति छँदैछ बसेर खान भन्ने पनि गर्छन्। साथीहरू, म 1 रुपियाँ पैसा कसैको नउठाइकन, देशका नागरिकको 1 पैसा चन्दा नलिकन आज यो पार्टी बनाउन भनेर जोड बल गरेर हिँडिरहेको छु। किनभने मलाई थाहा छ मैले तपाईँलाई अलिकति कुरा बुझाउन सके, तपाईँभित्रको शक्ति मैले तपाईँलाई चिनाउन सके, तपाईँभित्रको क्षमता मैले निकाल्नुपर्छ भनेर तपाईँमा विश्वास गराउन सके भने एक दिन तपाईँले यहाँको नेतृत्व गर्नुहुन्छ, एक दिन तपाईँले यो देशको नेतृत्व गर्नुहुन्छ भनेर म यो कुरा तपाईँलाई बुझाउन आएँ। हामीले बुझाउन जरुरी छ। हामीले धेरै दुःख पाइसक्यौँ। जुन पार्टीहरूले 70 वर्षमा यो देश बनाउन सकेनन्, कांग्रेस र कम्युनिस्टहरूले पक्षहरूले 70 वर्षदेखि राणाले छोडेको 70 वर्ष भयो, 70 वर्षदेखि यिनीहरूले यो देश बनाउन सक्दैनन् भने अब फेरि 5 वर्षमा यी दलालहरूले यो देश बनाउन सक्छन् भनेर कसरी विश्वास गर्ने? विश्वास गर्ने कुनै आधार छैन, कुनै पनि तरिकाले यिनीहरूले यो देश बनाउँदैनन्। यिनीहरूको लक्ष्य नै छैन, केवल पैसाको भरमा तपाईहरुलाई हलमा ल्याएर पछि हेर्नुहोस् अहिले मैले भनेको कुरा पछि भोटको बेला यिनीहरू कसरी तपाईलाई ढाप मार्न आउँछन्, कसरी नमस्ते गर्न आउँछन् र तपाईलाई भोटहरू कसरी तपाईलाई जाँड रक्सी खुवाउँछु भन्छन्। नलोभिनुहोस्। अब लोभ्यौँ भने हामीले हाम्रो भविष्य पनि बिगार्छौँ र हाम्रा छोराछोरीहरूको भविष्य पनि बिगार्छौँ। हामी त जाँड खाउँला, तर हाम्रा छोराछोरीहरूले के गर्छन्? यदि हामीले तपाईले छोरालाई विदेश पठाउनु भयो, त्यो छोराले त विदेशबाट अलिकति ल्याउला, एउटा सानो घर यहाँ बनाउनु होला, त्यस पछाडि त्यसको छोरोले के गर्छ? त्यो पनि विदेश जान्छ, त्यसको छोरो पनि विदेश। हाम्रा साखा सन्तान सधैँ विदेशमा गएर विदेशीको गुलाम गर्ने। यदि तपाईलाई हामीले यहाँ नआएर एउटा व्यापार गर्ने व्यवस्था मिलायौँ भने एउटा सानो दुई कट्ठा जग्गामा मात्र पनि तपाईले कृषि ठिक ढङ्गले गर्नुभयो भने हामीले यो देशमा यही हामीले उन्नति गर्न सक्छौँ। त्यो विदेशमा कमाएको पैसा यही कमाउन सक्छौँ। हाम्रा सारा उद्योग धन्दाहरू त्यत्रा धेरै उद्योग धन्दाहरू बनेका थिए, ती सबै बेचिदिए काङ्ग्रेसले। त्यो बेच्यो अनि कम्युनिस्टहरू जङ्गल घुमेर गएर त्यही उद्योगहरूलाई हाले र फेरि सबै बन्द भयो। उद्योग धन्दा बन्द भइसकेपछि हामीलाई केही गर्ने गाह्रो चलेन र हाम्रा छोराछोरीहरू 80 लाख, एकचोटि विचार गर्नुहोस् तपाईँ, 3 करोड जनता भएको ठाउँमा 80 लाख मानिसहरू विदेशमा हुनु भनेको चान्चुने कुरा होइन। तपाईको घरमा 5 जनामा 3 जना विदेशमा। एकचोटि परिकल्पना गर्नुहोस्, यस्तो कस्तो देश बनाउन खोजेका छन् यिनीहरूले, यो विचार गरौँ। त्यसकारण मेरो अनुरोध छ तपाईहरूलाई, हामी जोडिन जरुरी छ। हामीले नयाँ तरिकाले सोच्नुपर्छ। अब पुरानो तरिकाले सोचेर यो देश बन्नेवाला छैन। अब हामीले हामी पौरख गर्नुपर्छ, यही भूमिमा पौरख गर्नुपर्छ र हामीले राजनीतिमा चाख राखेकै हुनुपर्छ। राजनीतिमा किन चाख राख्ने, के मतलब छ राजनीति गरेर? धेरै साथीहरू मलाई भन्ने गर्नुहुन्छ, मैले एउटा कथा भन्ने गरेको छु किन राजनीतिमा चाख राख्नुपर्छ भन्ने कुरा। एउटा परिवार रहेछ, बाबु पैसा कमाइरहेका थिए, ट्याक्क मरे। बाबु मरिसकेपछि अब छोराले आमाले खानको लागि गाह्रो भयो, आमासँग केही सुन थियो, आमाले त्यो सुन छोरालाई लगेर बेचेर अहिले त बाबु यो भन्नुभयो, छोरो सुन बेच्नु भयो। सुन बेच्न जाने एउटा दोकानमा पुग्यो, यसो दोकानदारले सुन हेर्यो, भन्यो बाबु अहिले सुनको भाउ छैन, तिमी केही समय मेरो दोकानमा काम गर्दै गर, अनि पछि सुनको भाउ आएपछि यो बेच्नु। आमाले त्यो पसलमा बेच्न पठाएको सुन जुन थियो त्यो हेरेर त्यो पसलेले भन्यो, छोराले हुन्छ भन्यो, सुन थन्क्यायो र काम गर्न थाल्यो। 1 वर्ष पछाडि सुनको भाउ बढ्यो। सुनको भाउ बढेपछि छोराले त्यो सुन दिनुहोस् म बेच्छु भन्यो। दोकानदारले सुन निकाल्यो र छोराले हेर्ने बित्तिकै थाहा पायो त्यो सुन त नक्कली, त्यही सुन हो। पहिला भाउले सुनमा बेच्ने बेलामा उसले सुन हो कि पित्तल हो चिनेन, तर आज 1 वर्ष काम गरिसकेपछि, सुन पसलमा काम गरिसकेपछि उसले त्यो सुन नक्कली रहेछ भनेर चिन्यो। त्यसकारण तपाईहरुले राजनीति किन गर्नुपर्छ, किन चाख राख्नुपर्छ, यो नगरपालिकामा गएर के सोध्नुपर्छ, के छ विकास बजेट, कहाँ के विकासको लागि पैसा आएको छ, एक गएर सोध्नुहोस् तिनीहरूलाई। गाउँपालिकामा नगरपालिकामा गएर सोध्नुहोस्, किनभने तपाईले चाख राख्नुभयो भने त्यो बच्चाले जसरी
त्यो सुन नेपालीमा गएर 1 वर्ष काम गरेपछि थियो तपाईले पनि राजनीतिमा चाख राख्नु भयो भने मात्र तपाईले यी दल नेता यी फटा हुने होइनन् भनेर चिन्नुहुन्छ नत्र त यिनीहरूको अनुहार हेर्नुहुन्छ नाक जहाँ बस्नुपर्ने हो त्यही बसेकै छ आँखा जहाँ हुनुपर्ने हो त्यही छ यिनका पनि यी दलहरू होइनन् कसरी चिन्नु त्यसकारण यिनलाई चिन्नको लागि तपाईले पनि राजनीतिमा चाख राख्नुपर्छ यहाँका गाउँटोलमा तपाईँ के हुँदैछ चाख राखेको हुनुपर्छ यसो गर्नुभयो भने मात्र हामीले यो देशमा परिवर्तन ल्याउन सक्छौँ र म बारम्बार भन्छु यो भूमिमा अब केही गर्नको लागि यहाँ तपाईहरु जोडियो यहाँ नाम लेखाउनुहोस् सदस्य बन्नुहोस् डराउनु पर्ने केही कुरा छैन म त कांग्रेस किन जानेको छु म त कम्युनिस्ट किन जानेको छु यिनीहरूले मलाई उक्लान् कि भोलि केही गर्लान् कि केही जरुरी छैन कसैदेखि डराउनु पर्ने केही जरुरी छैन तपाईँ जीवनमा केही गर्न चाहनुहुन्छ भने पहिला यहाँबाट डर निकालेर भाग्न भगाउन जरुरी छ जुन दिन तपाईँ नडराएको बहादुर मान्छे एउटा पनि यहाँ उभिन्छ भने भोलि त्यही एउटाले यहाँ यो छत्रेश्वरी नगर गाउँपालिकामा यहीको मेयर तपाईँले बनाउन सक्नुहुन्छ तपाईँ यिनीहरूलाई भोट दिएर यिनीहरूका पछि कुरेर आफ्नो जीवन बर्बाद हामीले आफ्नो मात्र जीवन बर्बाद पारेनौँ यो देशकै जीवन बर्बाद पारेका छौँ त्यसकारण मेरो अनुरोध छ एकपटक आफै सोभियतले न्याय गर्नुहोस् एकपटक आफै राजनीति गर्नको लागि मैदानमा उत्रिनुहोस् एकपटक यिनीहरूलाई चुनौती दिनको लागि मैदानमा उत्रिनुहोस् 70 वर्षमा तपाईँलाई लुट्यो यसले फेरि अब बनाउँछ भन्ने छैन तपाईँ एकपटक विचार गर्नुहोस् एउटा कुकुरलाई यहाँ बोलाउनुहोस् कुकुरलाई हड्डी देखाउनुहोस् बोलाउनुहोस् अनि त्यो हड्डी मासु देखाएर हान्नुहोस् कुकुर कोही गर्ने भन्छ भोलि पनि बोलाउनुहोस् तपाईँलाई पल्ला एउटा डरले आउँछ भोलि पनि हान्नुहोस् भाग्छ भोलि पर्सि 5 पटक तपाईले कुकुरलाई मासु देखाउँदै त्यसका ढाडमा हान्दै भगाउन थाल्नुभयो भने 6औं पटकमा त्यो कुकुर पनि तपाईको मासु खान आउँदैन तर हामी जनता 70 वर्षसम्म